गाडी आयो जस्तो अब छ त गाले ल भए बच्चा हात बच्चा ल आए अब यो आई अब आएर भुन्टु ल अब आएर अब कता कता गयो अब फेरि यहाँ अब यता अब सुरु अब कुकिङ सुरु हुँदैछ अनि यहाँ अब मासु पोलेर खाने भनेपछि अब बन्दैछ एउटा यो मासुको एउटा चोटका अनि यसरी कुकिङ गरेर हामीले अब यो हामीले अब यसरी यो अब यस्तो गरेर हामीले एउटा यो बाडीमा अब यसरी अब खाना पाक्दैछ। अब खाना पाकेको आधा घन्टामै आज शुक्रबारको दिन अनि स्कल हैन यो यसरी आगोमा अघि बलिरहेछ र मासु पाकिरहेछ र यताबाट यसले लाइट जलाएर कार्टुनले कार्टुन हेरिरहेछ। अब उताबाट अर्कोले एउटा कुकिङ सिक्दैछ भुन्टुले त्यहाँबाट हिही गरेर हाँस्दैछ। अलि यसले हाँस्न सुरु गरिसकेकी छ। यो गुन्द्रुकले अब त्यो अब भुन्टु अब के गर्दैछ अब यता हामीले अब यसो गरेर भुन्टुले उता टमाटर समाउन सुरु गरिदिएछ र अब एक हातमा मोबाइल समाएर अर्को हातमा पानी हाल्दैछ, अर्कोको शरीरमा पुस्न थालिसकेकी छ। अब यो भुन्टुले ल यसरी अब केलाको पातमा उफ्रिन थालिसकेकी छ। अब बिराला एउटा कालो बिराला आएर यसलाई धपाइसकेकी छ। यसरी अब मासु बन्दैछ आगोमा, आगो बालेर यसरी चुलोमा यसरी बनाउँदैछ। अब उता माउ आउँदैछ र बिरालोले पनि मासु खाने तयारीमा माउ माउ गर्दैछ। ऊ यता आइसकेको छ। उता कालो बिरालो आउँदैछ र यो कालो
यो कालो बिरालोले भागा मत कालो बिरालो आँखा कस्तो हेर्दैछ है। अब यो Don't you do that, cat. Yeah. No. I wish I had a better angle on him. No, I can freeze it and I do that. कालो पुरी हाल्नु लिया के पुरी वाटी धारा थाप्ने जो एउटाले त्यहाँ बिरालोसित खेल्नु लागिसक्यो। अब बिरालोलाई लखेटेर उसले उता जाँदैछ। ओ के अरे धारा चाहिँ उठ के ल ल गोलबिडा हाल्ने थाप्ने त्यो गरेर अब यो बिरालोले अब यसरी अब यसलाई पनि भोक लागिसक्यो रहेछ। यो हेर यो भुन्टु ले यसरी काटेर भुन्टु अब यसरी आउँदैछ कि अब यहाँ भुन्टुहरूको यसरी कुकिङ बनेर यसरी कुकिङ यसरी अब भुन्टुले अब केलाको पातमा अब यसरी यसले के लिएर आउँदैछ र कार्टुन हेर्दैछ यो खेत। आलू बेच नहीं ये तू आलू बेचने कस्तो मागिरहेको छ माटो नगर अबे बिरालो भन्दा ओए चला दिया मुझे ऊ यहाँ आइसकेको छ। एउटा बिरालोले एउटा यहाँ मासु पाकेको हुँदाखेरि यो बिरालो यताबाट ट्याउ ट्याउ गरिरहेछ। यो बिरालोले पनि अब यसरी यो बिरालो यहाँ अब गरेर अब यहाँ आइरहेछ। बिरालो यसरी झाडीभित्र गएर अब जङ्गलमा पसिसक्यो र अब फेरि उताबाट अब यसरी बिरालो आउँदैछ र एउटा बिरालोको ग्वालो यताबाट आउँदैछ। बिरालोलाई लखेटेर अन्ने यो बिरालोको ग्वालो दिनभरि यही बिरालो हेरेर यसले यो बिरालोलाई दिनभरि यसले हेर्छ र दिनभरि यही बिरालोको पछि लागेर यो बिरालोलाई लखेट्ने यो बिरालोको ग्वाली हो। यो सानी फुच्ची भनेको यो बिरालोको ग्वाली हो र यसले जहिले पनि यो कालो बिरालोलाई लखेट्छ र यो बिरालोलाई जहाँ भेटायो त्यही पछि लाग्छ। यो ऊ जङ्गलमा रातिको बेला पनि ऊ बिरालोलाई लखेटेर गइरहेको ऊ याउँ गरेर अरे ऊ बिरालोलाई लखेट्दै ऊ जङ्गलतिर जाँदैछ। ऊ ल यो रातिको बेला पनि यसरी बिरालोलाई लखेट्दै ऊ जङ्गलतिर हिँड्दैछ। ऊ अब यसरी जाँदैछ कि अब यो बिरालोलाई लखेट्दै यो बिरालोलाई अब लखेट्दा ऊ गइसकेकी छ र बिरालोको पछि जाँदैछ अब। र अब यो बिरालो कता छ ऊ त्यो बिरालोको पछि गएर ऊ यसरी मासु पकाउँदैछ र कुकिङले यसरी
मासु बनाउँदैछ यसलाई बिरालोको ग्वाली यो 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 लखेड्दैछ ल यो बिरालोको ग्वाली So it's like that's why green team left, is they had no idea that was a thing. They're like, yeah, so they're just like, you guys are cheating, you made your bed invisible or something like that. यसरी अब बिरालोलाई लखेडेर यसरी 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 जाँदैछ यसरी गएर हामीले यस्तो उताको घरबाट यसरी अब केलाको पात छ र यता केलाको झाडी छ अनि यतातिर पुरै जङ्गल छ राति अँधारो छ अनि यतातिर पुरै धुबी-सल्लोहरू छ यतातिर जङ्गल झाडी छ र यतातिर पुरै खेतबाडी छ र यतातिर मुलाको सागबाडी छ र यतातिर जङ्गल छ यतातिर केलाको भाडी छ र यसले बिरालोलाई लखेटेर हैरान बनाएछ बिरालो भागै छ अनि यो पिड्न आउँछ बिरालोलाई पिड्दा यसलाई हैरान बनाएछ यो बिरालोलाई अनि यतातिर त्यतिर लाइट बलिरहेछ उतातिर घर छ अनि यतातिर झाडी छ अनि यो चारैतिर झाडी छ अनि यतातिर के छैन जङ्गल छ र यतातिर त्यो एउटा बिरालो त्यहाँ हिँड्दैछ बिरालोले यसरी गएको यो कुकिङ गरेको र यसरी अब कुकिङले भात पकाएर मासु पकाएर तयारी भइसकेको छ र अब आजको कुकिङको स्टाफ दौड्दैछ यहाँ कुकिङ गर्ने एउटा मान्छे यहाँ दौड्दैछ यता दौड्दैछ कुकिङको मान्छे ल यता दौड्दैछ हातमा मोबाइल छ अनि यसको हातमा मोबाइल छ अनि उसको हातमा मोबाइल छ अनि यतातिर जुत्ता लगाएछ अनि मोजा लगाएछ अनि एउटा बिरालो आइरहेछ अनि यतातिर त्यो बिरालोलाई लखेड्दै दुईजना जङ्गलतिर पस्दैछन् त्यो बिरालोको पछि लागेका छन् दुईजना दुई भाइ बिना एउटा बिरालो उताबाट आइरहेछ एउटा कालो बिरालो छ एउटा सेतो बिरालो छ र एउटा रातो बिरालो छ अनि तीनटा बिरालो छ अनि पछि यो झाडीमा लखेड्दिछ सानी भुन्टुले दाइले नगर त्यो सानो भुन्टीले एउटा बिरालोलाई लखेड्दिछ अनि बिरालोहरू आउँछ अनि यतातिरबाट पुरै बाँदरहरू आउँछ यो जङ्गलमा पुरै बाँदरहरू आउँछ अनि बाँदर आयो भने यतातिर बिरालो आउँछ यतातिर ल कुकिङहरूको यहाँ खाना अब रेडी हुँदैछ अब केही छिनमा रेडी भएर अब खाना पाक्ने तयारीमा छ र यसरी अब कुकिङको अब स्टार्ट हुँदैछ अब यसरी आगोमा पकाएर कुकिङ गरेर अब खाना पकाएर आजको यसरी हुन्छ र आज कुकिङ यसरी मासु बन्दैछ यसरी यो गरेर यस्तो गरेर अनि यसरी मासु पकाएर अनि यो भनेको यसरी उतातिर त्यो उसको बिरालोलाई हेरेर अहिले रातभरि यो बिरालोको पछि लखेटिरहेछ यो दिनमा बिरालोलाई देख्नै नसक्ने र रातिमा पनि यो बिरालोको पछि लागेर बिरालोलाई हैरान बनाएर बिरालोलाई लखेटिरहेछ जङ्गलतिर त्यो बिरालोलाई लखेटिरहेछ र बिरालो लखेटेर कहाँ छ बिरालो त्योलाई लखेट्दै जाँदैछ अब यिनीहरू बिरालोको खोजी पछि हिँड्दैछ अनि तीनवटा बिरालो छ तीनैवटा बिरालोलाई लखेट्दै उताबाट एउटा लखेटेर आउँदैछ फेरि उता जाँदैछ हातमा एउटा मोबाइल समातेर त्यो मोबाइलले यसरी यो बिरालोलाई लखेट्दैछ र यसरी गरेर यस्तो गरेर
यसरी बिरालोलाई लखेट्दैछन्। यहाँ दुईजना यी त बिरालोलाई लखेट्दैछन् र उतातिर यो बिरालोलाई लखेटेर जाँदैछ। यो फेरि बिरालो कता छ भनेर यो लखेटेर ल गुड। अब हो के अब हाम्रो आजको खाना भनेको यही हो। आज यो शुक्रबार रातिको यो हाम्रो यो केलाबारी हो र अनि यतातिर केलाहरूको झाडी यतातिर यसरी जङ्गल यताको साइडमा यसरी खाना बनिरहेछ र यो खाना बनाउने यो कुकिङ गर्ने अनि उताबाट बिरालोलाई लगाउने यताबाट एउटा कार्टुन छ यसले कार्टुन यो भनेको बिरालोको ग्वाला यो कार्टुनेको ग्वाला र यो कुकिङको ग्वाला अनि यो तीनटैजनाले आफ्नो जिम्माहरू सम्हालेर यहाँ आफ्नो पेसाहरूलाई राम्रोसँग एउटा सेवा लिएर बसिरहेछन् र यिनीहरूले राम्रै एउटा सेवा गर्ने पाएका छन्। यसरी यसले कार्टुन हेर्छ अनि त्यसले बिरालोको ग्वाली हो र यसले खाना बनाउने एउटा यस्तो एउटा प्रगतिहरू यसरी यिनीहरूले यसरी गरेका छन् र यो हामीले कस्तो भन्दाखेरि अहिले हामीले यो जुन यहाँ गरिराखेको अब एकछिनमै हामीले यो टिभीमा हेर्न पाउँछौँ र अब यो एकछिनमै अब युट्युबमा जान्छ र अब यो अब यसरी यो जुन छ अब हामीले केही छिनमा यसरी लाइभ हेर्न पाउँछौँ र प्रत्यक्ष रूपमा यो लाइभ प्रसारण भइरहेको छ। अहिले यो जुन एउटा लाइभ जीवन एउटा उद्घाटन भइरहेको छ कि एउटा दैनिक भइआउने एउटा क्रियाकलाप जुन क्रियाहरू त्यो लाइभ एउटा खाने सुत्ने बस्ने एउटा जुन गृहकार्य हो त्यसको लागि हामीले यो बिरालोलाई लखेट्ने एउटा मान्छे यता जाँदैछन् र अर्को कार्टुन यता हेर्दैछ उताबाट जुन यसरी भइरहेछ यो जङ्गलहरू यताबाटको यो यसरी हामीले यो प्रोग्राम गरेर यस्तो जुन आज यो लाइभ प्रसारण भइरहेको छ र हामीले अब केही छिनबेरमै अब यसको हामीले लाइभ हेर्नेछौँ र अब जुन हामीले अब यो खाना बन्दैछ र अब केही छिनमा खानाहरू रेडी हुँदैछ र अब यसरी पनि हामीले अहिले यो रातिमा जसरी अब खाना बनिरहेको छ अहिले जुन हामी अहिले यो काठमाडौँमा छौँ र यसरी यो खाना बनाउने एउटा चलिरहेको छ र यसरी नै हामीले दैनिकी खाना बनाउने र खाना पकाउने खाने काम हाम्रो दैनिकी यसरी भइरहेको छ र आज पनि त्यस्तै सधैँको गरे जस्तै आज पनि हामीले यही प्रक्रियासँगै आज हामीले पनि फेरि एउटा काम जुन खाना बनाउने सुरु गरिरहेका छौँ र एउटा यो कार्टुनीहरू यता ग्रिन एउटा भेस्ट लगाएर यता उभिराखेको छ यो ग्रिन भेस्ट हो ग्रिन गब्लिन र एउटा अर्कोतिर एउटा लगाएको छ ग्रे व्हाइट रेड र ब्ल्याक सबै एउटा मिक्स लगाएर यो तयारी छ। यसरी अब हामीले आजको खाना बनाएर अब आजलाई हामी यो प्रक्रियालाई गुड नाइट गरेर अब हामी किचनको लागि अब जाँदैछौँ र यसको केही दिनमै अब हामीले अब हेर्न पाउनेछौँ र अर्को विषय भनेको एउटा जुन
हाम्रो यसरी नै प्रोग्राम र प्रक्रिया यो हाम्रो यसरी नै चलिरहन्छ। र अर्को कार्टुन यसरी बिरालोको ग्वाला उता उभिरहेछ, बिरालोको कपडा कस्ती छ यार राणी त कस्ती आजको लागि